सर हिजो क्लास नभएको हो सर हजुर हिजो क्लास नभएको हो सर हिजो हिजो भएन क्लास आज मंगलबार हो नि फेरि स्क्रिन शेयर गर्नु सर मैले यहाँ मिस्टेकली गरेछु ल यो Oppo A33F को हो यो नाम लेख्नु छ है नत्र मैले उडाइदिन्छु अहिले Oppo A33F नाम नभएको नाम लेखेर आउने है अर्को पनि छ नाम नहुने के हो 1KM@ अरुण सर हजुर मेरो अर्कै काम छ हैन हजुर म सरलाई होस्ट बनाएर सुन्थे है सर ल ल ल अनि यो चाहिँ विनय सरसँग सल्लाह गरौँ है मैले भनेको कुरा Good afternoon, sir. भयो स्टार बोर्ड मा नोट्स लेख्दै गरौँ हुन्छ सर स्टार्ट गर्दा हुन्छ अब विद्यार्थी आउनु बाँकी छ जम्मा 144 अहिलेसम्म आउनु बाँकी छ हामीले कति कहाँसम्म पढेको हो 14 नम्बर सम्म लास्ट नम्बर मात्रै बाँकी छ 14 सेकेन्ड सम्म छ बाहिर छ सुभाष दाजु फोर्थ इन फेभर हो सर म्युट गर्नुस् न हौ सन्दीप सर जाने बित्तिकै अनम्युट गरेर हल्ला सुरु हुन्छ हेलो सुभाष सर म्युट गर्नु न हो सुभाष सर
हेलो सुभाष सर म्युट गर्नु न हो मिस्टर सुभाष थारू सर यो सुभाष थारू भन्नेलाई रिमुभ गर्नु मिस्टर सुभाष पढेको छैन यति। सुभाष ठाकुर सर रिमुभ गरिदिनु सर यसलाई यो भिडियो गर्नुवाला नाम चेन्ज गरेर आउनुहोस् सर हजुरले नै रिमुभ गरिदिनु लगिन गरेर छोडेर हिँडेछ सर म्युट गरिदिनु सबैलाई टोमा केमा काम गरिरहेको जस्तो गाडी बनाउने सर हटाइदिनु यो सुभाष थारू Sir, the m divided by k plus n हो सर n plus n दुटै खुल्ला छ m divided by m plus n धेरै नै डिस्टर्ब आयो सर यो सर इयरफोनबाट कानमै सर सुभाष थारूलाई म्युट गरिदिनुहोस् न डिस्टर्बले हजुर सुभाष थारूलाई म्युट गरिदिनुहोस् सर एकदम धेरै डिस्टर्ब भइरहेछ को डिस्ट्रिक्ट कानै दुखिसक्यो सर खोलिरहेको छ के जिस्केको जस्तो लाग्यो नामै छैन त्यस नामै नचिनिने छ ईपीएस वाला छ सुभाष भन्ने साथीको म्युट गरिदिउँ न सुभाष को मान्छे नै छैन जस्तो छ सुनिरहेकै छैन मेसेज गरेर भनिदिनु पर्ने सुन्नु भएकै छैन फर्स्टमा हाले जस्तो त्यहीबाट म्युट गरिदिनु न सर एकचोटि हटाइदिने हुन्छ कनेक्ट गरेर कता गइदिनुहुन्छ पढ्न आएकै होइन त्यो मान्छे डिस्टर्ब गर्न ल मान्छे क्या कनेक्ट गरेर कता डिस्टर्ब गरेको हो सर कान खाएको छ त्यसले रिमुभ गरिदिनु न सर धेरै डिस्टर्ब भयो
यसको नाम छ सर सबैलाई म्युट गरिदिनु न ए सर सुभाष थारू भन्ने रहेछ यो सर हजुर सर हजुर आइदिनुहोस् रिमुभ गरिदिनु सर कनेक्ट को गरेर नाम कतै नहुने गएको भिडियो जस्तो अन छ गरेर बसिरहेको छ नाम पनि छैन भिडियो अन गरेर बसिरहेको त्यहाँ रिमुभ गरिदिनु सर सुभाष थारूलाई सर हजुर फर्स्ट हो अहिले पढाउनु भएको फर्स्ट भर्खरै हो गरे आजको क्लासको भनेको हो भर्खरै हो स्टार्टै भएको छैन यति मात्रै लेखेँ ल सुरु गरे पहिले सुरु गरे odds in favor and against of event कुनै इभेन्ट को फेभरमा अथवा एगेन्स्ट यार यो फेभर एगेन्स्ट मा यदि रेशियो भयो odds भनेको चाहिन्छ सर उहाँको म्युट गरिदिनु न केही बुझिरहेको छैन डिस्टर्ब आयो क्या सुभाष थारूको म्युट गरिदिनु न सर तपाईले त्यताबाट म्युट गर्दिनु होइन भने सबैको गरिदिनु सर क्वेसन सोध्यो भने रेज हैन गरेर सोध्छ तर त्यो नाममा गरेर गरिदिनु यसलाई म्युटै गरिदिउँ न कति हो नम्बरमा हो कति नम्बरमा सर नाम सर्च गर्नु न नाम सर्च गर्नु सर यो माथि माथि नै छ सर सबै गरिदिनु बरु पढ्न नआएको के पढाउँछ एसयू बीएसएस टीएचआर सर सुभाष कहाँ छ भन्नु सुभाष को यही हो कहाँ सुभाष को मैले देखिरहेको छैन यहाँ सर एसयूबीएसएल छ एसयू बीएसएस सुभाष टीएचआर सर थारू सर पार्टिसिपेन्ट को लिस्ट कति नम्बरमा हो सर बरु सबलाई म्युट गरिदिनु त्यो खोज्नु अल म्युट गरिदिनु सर अनि रेज ह्यान्ड गरेर त्यसपछि रेज ह्यान्ड गरेर सोध हुन्छ नि क्वेशनहरु हल्ला पनि गर्दैन अनि फेरि रेज ह्यान्ड गर्ने त हो नि क्वेशन सोध्ने बेला मात्र अनम्युट गर्नु न सबैजना सर भयो अब भयो सर भयो अब ध्यान गरे If the odds in favor of event are m/n a बने इभेन्ट को फेभर मा चाहिन्छ यो odds भनेको चाहिन्छ जस्तै रेशियो दिएको छ m/n then probability of getting an event a is given by pa अब यो भनेको यदि फेभर दिएको छ फेभर भयो भने यो m लाई माथि राख्ने अनि m प्लस m चाहिन्छ त्यसको फेभर मा दिएको छ भने त्यो इभेन्ट को आउने प्रोबेबिलिटी m by m plus n इफ odds against यहाँ against इभेन्ट दिएको छ भने रेशियो m/n दिएको छ भने then probability of getting an event a is given by n by m plus n n by भनेको यो against इभेन्ट को पछिल्लोलाई माथि राख्ने फेभर भयो भने अघिल्लोलाई माथि राख्ने against भयो भने पछिल्लोलाई माथि राख्ने n by m plus n n by m plus n दोस्तों एक्सरसाइज को क्वेश्चन नंबर 21 पेज को लास्ट नंबर क्वेश्चन में हेरौं 15 को फर्स्ट में के भनेको छ द odds in favor of इभेन्ट मानौ इभेन्ट ए छ ए भन्ने इभेन्ट को फेभर में 2:3 छ भनेको m/n छ भने फाइन्ड द प्रोबेबिलिटी अफ अकरिंग दिस इभेन्ट त्यो इभेन्ट पाउने सम्भावना कति हो यहाँ के दिएको छ pa भनेको odds in favor of event a भनेको 2:3 a मान दियो अब यो इभेन्ट आउने सम्भावना कति यो इभेन्ट फर्मुला के हो त pa m by m plus n किनभने फेभर भने m लाई माथि राख्ने भनेको 2 लाई माथि राख्ने 2 by 2 plus 3 2 by 5 फेभर भएको छ यही क्वेशन मा एगेन्स्ट भने भए 3 by 2 plus 3 हुन्थ्यो 3 by 2 plus
ठीक है Page number 21. ए फेभर बाउने पेज नम्बर 21 सरको बुकको 21 पेज है फेभर बाउने 2 लाई मात्र राख्ने एगेन्स्ट बाउने 3 लाई मात्र राख्ने जस्तै क्वेशन नम्बर 15 को सेकेन्डमा odds against of event are 7:5 छ भने find the probability of this event त्यो इभेन्ट पाउने सम्भावना कति भने त्यस्तो अवस्थामा के हुन्छ त्यहाँ 5/7 + 5 10 plus 5. फेभर बाउने पहिलोलाई माथि राख्ने एगेन्स्ट बाउने पछिल्लोलाई माथि राख्ने माथि यसमा ठीक छ मैडम राख्छ। मैडम एकैछिन सर एकैछिन एकैछिन। मेट्यो सर एकचोटि फेरि भन्नु न त्यो केलाई केमा फेभर गर्ने के भन्नु फेभर भने कुनै पनि इभेन्टको फेभरमा रेशियो दिएको छ मानौ m/n दिएको छ भने त्यो इभेन्ट प्रोबेबिलिटी m लाई माथि राख्ने m + n गर्ने यदि एगेन्स्ट मा दिएको क्वेशनमा दिएको एगेन्स्ट मा चाहिँ m/n दिएको छ भने n लाई माथि राख्ने डिवाइड m + क्वेशन नम्बर 15 फर्स्टमा के त odds in favor of event मा दिएको छ 2:3 भने m/n दिएको छ two इभेन्ट्स पाउने सम्भावना कति भनेको 2 लाई माथि राख्ने 2 + 3 यदि एगेन्स्ट भने भए 3 लाई माथि 2 + 3 गर्ने फेभर बाउने सेकेन्डलाई मात्र सर फर र अगेन्स्ट भन्ने चाहिँ के हो सर इभेन्ट odds in favor of an event A भनेको के हो सर त्यसको अर्थ थेगो चाहिन्छ यो भने जस्तो थेगो हो के थेगो चाहिन्छ यसको रेशियो यति छ चाहिन्छ भन्छ नि त्यो थेगो हो के सर एक्चुअली 13 नम्बर भन्दिनु न 1 km 8 f मा त्यो भिडियो अफ गर्नुस् न आफ्नो डिस्ट्र्याक्ट भइरहेछ यहाँ अब सेट थ्योरी सर एक्चुअली 13 भन्दिनु न ये 13 पनि अस्ति हिन्ट्स दिएको थिएँ मैले क्लास सोर्सो हिन्ट्स दिएको थिएँ के पनि छैन The following table gives the distribution of monthly wages of 2000 employees of firm. एउटा फर्मको 2000 कर्मचारी भनेको n भनेको 2000 दिएको छ wages दिएको छ number workers दिएको छ an individual is selected at random from above group त्यो ग्रुपमा एकजना लिने what is the probability that his wages are under 20 त्यो एकजनाको wages चाहिँ 320 भन्दा मुनि कति हो n भनेको 2000 m भनेको 320 भन्दा मुनि कति छ हेर कति जना छ 18 plus 36 18 plus 236 भनेको 254 अनि 254 लाई चाहिँ 4 त 2000 डिवाइड गर्ने पहिलो क्वेशन अर्को चाहिँ अबव 400 को उसको तलब कति भने सेकेन्ड 400 मा माथिमा 24 plus 70 plus 36 तो यहाँ हुन्छ 390 अर्को 392 400 322 400 मा कति छ 956 plus 400 and divide by 2000 गर्ने अच्छा operation on sets union intersection difference complement listen अब यो सेट भनेपछि मैले प्रोबेबिलिटी लाई चाहिने कुरा मात्रै पढाउँछु त्यो भन्दा बढी पढाउँदिन किन पढाउँदै भने सेट चाहिँ भाइ बहिनी क्लास देखि भेरी बिगिनिङ क्लास देखि पढ्दै आएको तिम्रो कति टिचर म्यामहरु मिसहरु सरहरु पढाएर होला तिमीलाई पहिलादेखि थाहा छ यो सेट भने खास के हो भने सेट इज द कलेक्सन अफ वेल डिफाइन्ड ऑब्जेक्ट्स द ऑब्जेक्ट्स अफ सेट आर कॉल्ड इट्स एलिमेंट्स और मेंबर्स कुनै सेट भनेको वेल डिफाइन्ड अब्जेक्टको कलेक्सन नै सेट भन्छौं त्यसको मेम्बरलाई के भन्छ हामी त्यसको मेम्बरलाई के भन्छ इट्स एलिमेन्ट्स त्यसको अब्जेक्टलाई के भन्छ त्यसको मेम्बर र अथवा एलिमेन्ट भन्छ अ ग्रुप अफ स्टुडेन्ट इन क्लास इज अ सेट क्लासको विद्यार्थी एउटा सेट हो अब किन जाने वेयर वी आर एजुकेटेड अर नट हामी पढेर लेखेका छौं अथवा छैन दिस वर्ड इज युज्ड इन आवर होम डे टु डे हामी आफ्नो घरमा यो वर्ड चाहिँ डेली युज गरे हुन्छ सबै पढे होस् नपढे जानी होस् नजानी होस् जस्तै सोफा सेट सिंगल नेम इज सोफा बट कलेक्सन सोफा इज सोफा सेट भनेको सिंगल हो त हैन नि कलेक्सन अफ सोफा
sofa set, dinner set, kitchen set, makeup set, के set, all the that set. What are the four simple rules in arithmetic माने arithmetic का 4 साधारण नियम के हो बोला था? arithmetic का 4 साधारण नियम addition, subtraction, multiplication and division. जसरी arithmetic में addition of two numbers, new numbers, subtraction of two numbers, new numbers, multiplication of two numbers, new numbers, division of two numbers, new numbers. हामी पाउँछौं त्यसै गरी likewise in set we have the four operation on set to get the new set. Union of two set, new set, difference of two set, new set, intersection of two set, new set, complement two set, new set. अब त्यो सेटमा हाम्रो सबभन्दा पहिला युनियन के हुन्छ? A union of two sets. Union of two sets. The union of two sets A and B is the set of all elements which belongs to either A or B or both of them. That is at this one. Union दुईटा सेट को union लेके बनाइन्छ कि A मा हुने कि B मा हुने कि दुईटैमा हुने त्यो सोच सार बनेको त A union B जसलाई हामी के भन्छौं A union B or A cup B A union B भन्छ जसलाई A union B भन्छौं पढ्ने तरिका हामी A union B or A cup B A union B or A cup B भन्छौं A union B or A cup B चिया कप का आकार बना एक कप भी बनना जैसे फॉर एग्जांपल if A is equal to 1 2 3 4 8 5 B is equal to 4 5 6 7 8 then B A union B means 1 2 3 4 5 union 4 5 6 7 8 माने क्या 1 2 3 4 5 up to कहाँ सम्म 8 सम्म ये लेखी हुन्छ this is what either A or B and or both of them जसलाई हामी के भन्छौं at least one occurs है यो आइदैन त्यसलाई युनियन भन्छ जस्तै हामी के भन्छौं यो भनेको यो A भयो B भयो 1 2 3 4 5 6 7 यो सबैलाई हामी के भन्छौं A union B decided A union B decided भन्छौं त्यसै गरी हामी के गर्छौं यदि if A is equal to 1 2 3 and B is equal to 4 5 6 then P A intersection B भनेको त्यो 1 2 3 4 5 6 भनेसमा कमन भएको ले एकचोटी बाँकीले कमन नभए पनि सबै लिने क्या भनेको सोर्स छ so it is very similar to LCM LCM मा के गर्थ्यो 2 2 3 को LCM पनि 6 नै हुन्छ 2 3 को पनि LCM के हुन्छ त 6 नै हुन्छ भनेको त्यसकारणले LCM जस्तै हो अब प्रोबेबिलिटी मा युनियन चिन्ने कसरी यदि क्वेशन मा either or simply or one of them at least one यस्तो भन्यो भने त्यसलाई के मान्ने युनियन मान्ने के मान्ने त्यसलाई युनियन मान्ने है युनियन मान्ने either or at least one of them भन्ने त्यसलाई के मान्ने युनियन मान्ने ठीक छ
either or one of them at least one भन्यो भने त्यसलाई के मान्ने युनियन के छ सर सर साइडको ए इन्टरसेक्सन बी लेख्नु भएको छ युनियन हुनु पर्ने युनियन हो सर त्यही नमेट्नु न इन्टरसेक्सन भएको सर इन्टरसेक्सन सर एकछिन युनियन है युनियन पछाडि के लेख्नु भएको एटलिस्ट पछाडि at least one है त्यहाँ मिस्टेक है युनियन हो at least one भनेको युनियन यदि either or simply or one of them at least यस्तो वर्ड दियो क्वेशन भने आफ्नो नाम बिर्सिने के हो कुनै युनियन हो भन्ने कुरा नबिर्सिनु युनियन हो भन्ने कुरा नबिर्सिनु यहाँसम्म केही छ सर एकछिन नमेट्नु है सर त्यो डायग्राममा 8 सर डायग्राममा के 6 7 8 माथिको के भन्नुभएको बुझिएन के रे माथिको के भन्नुभएको बुझिएन either or one of them at least one यस्तो वर्ड दियो भने त्यसलाई युनियन मान्नु either or one of them at least one भन्यो भने त्यसलाई युनियन मान्नु यदि क्वेशनमा प्रोबेबिलिटीमा यस्तो हुँदा हो भने युनियन सर अनि यतापट्टिको A1 2 3 जुन लेख्नु भएको छ नि त्यो त्यसमा कमन छैन कमन नभए पनि सबैले लेखे A and B भनेको 1 देखि 6 सम्म लेख्यो के 1 देखि सबै 6 सम्म त्यो युनियन अनि यो इन्टरसेक्सन भयो सर भयो सर कमन नहुँदा पनि युनियन लिने युनियन भनेको एलसीएम जस्तै हो कमन हुने प्रश्न पनि छैन एलसीएम जस्तै हो एलसीएम भने थाहा छ नि हजुर 2 3 एलसीएम कति हो 6 सर एलसीएम 6 छैन हो बीमा intersection of 6 अड्किनु हो त सर त सरको भिडियो अड्के छ एकजनाको अडियो भिडियो दुइटै बाँकी छ क्यार आएको आइ गरे कि भनेकै सुन्दैन को यो नाम छैन खाली भिडियो अन सरकै गयो नाम चेन्ज गर्नुपर्छ नि मास्टर्सको स्टुडेन्ट भएर नि कति कराउनु चित्रहरू छोडिदिनुहोस् अब कति भन्ने अरूलाई नियम पनि अहिलेसम्म चेन्ज गर्न आएन त्यही त है भिडियो अन गरेछ पिक्चर सरको नेट गयो होला बाहिरको स्टुडेन्ट हो भने भन्नु पर्यो नत्र त के नाम चेन्ज गर्न आउँदैन यत्रो टाइम अरे हराउनु आउँदैन गर्दिन कसरी गर्ने भनेर सोध्नु भयो नि हुन्छ नि हाम्रो सरजी त्यो सबै लापरवाही गरे आउने के आइकन पनि नगरे अरूले डिस्टर्ब गरे कुन डिस्टर्ब गरेको नि हो कलेजबाटै सन्दीप सर अथवा कोही सर आए आउनु भयो त्यो पढाउने कि हेर्ने कि अनि कसलाई आउट गर्ने कि कसलाई इन गर्ने कसको मोबाइल आइरहेको सरको होइन होला अचेल त सन्दीप सर नि जिम्मा लाएर हिँड्न थाल्नु हो सरकै हो यो सरकोमा लाइन गएछ सरको त सोलर छ अरे त
सर गर्दै मोबाइल आउँदै हुन्छ सर देखिरहेको छु। गदा आउँदै आएन के क्लास आउँदैछ आयो आयो सर हजुरको म्युट भएको छ। सर आफै म्युट हुनुभयो कि भयो भयो सर भयो भयो सर स्क्रिन आएन ठीक छ सर स्क्रिन शेयर गर्नुहोस्। आयो आवाज आए आवाज आए आयो सर स्क्रिन पनि शेयर भयो आयो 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 सर भए आवाज आयो नि त आयो सर आयो यसले के भन्छ सुन है ए दिएको छ बी दिएको छ कमन भनेको के त पूर्व सादा सादा भनेको के त इन्टरसेक्सन भनेको एक्सेप्ट हो ए मा पनि हुनुपर्छ बी मा पनि हुनुपर्छ सादा भएन भने नल सेट सादा भने नल सेट त्यही भएर प्रोबेबिलिटी मा इन्टरसेक्सन चिन्ने कसो प्रोबेबिलिटी मा इन्टरसेक्सन चिन्ने गरी हेर अघि अर थियो अहिले एन्ड अ कमन both ए all of them त्यस्तो वर्ड दियो भने आफ्नो नाम बिर्सिने के हो कुनै इन्टरसेक्सन हो भन्ने कुरा नबिर्सिने आफ्नो नाम बिर्सिने के हो कुनै इन्टरसेक्सन भन्ने कुरा नबिर्सिने all of them कमन इन्टरसेक्सन भयो भने त्यस्तो ठिक छ यहाँसम्म भयो यहाँसम्म भयो म्याडम नमिट्नु सर सर म्युट नमिट 1 मिनट and common both all of them body intersection why sir बाटोमा हिँड्दा पनि learn theorem on probability एडिक्सन सर डिफरेंस चाहिँ पर्दैन सर डिफरेंस भोलि पढ्ने भोलि आज होमवर्क दिनु पर्यो नि मल्टिप्लिकेसन थ्योरम यो दुईटा माथिको देखिरहेको छैन थ्योरम अन प्रोबेबिलिटी थ्योरम अन प्रोबेबिलिटी एडिशन थ्योरम सेकेंड मा के हो मल्टिप्लिकेशन थ्योरम एडिशन थ्योरम सेकेंड मा के हो मल्टिप्लिकेशन थ्योरम अब इसमें एडिशन थ्योरम केस दुईटा जसको when
events are mutually exclusive cases. ये mutually exclusive cases वाली क्या होगा? Mutually exclusive cases वाली क्या? When both of them cannot occur at the same time. If A and B are two mutually exclusive events, then probability of getting either A or B is given by or PA plus PV. Similarly, and so on. छैन सर छैन सर सर त्यो एन्ड सो अन हो कि एन्ड सो एज हो? So on, so on. थ्याङ्क यू सर। Listen. When events are mutually exclusive cases, भने के हो? Both of the A आयो भने B आउँदैन, B आयो भने A आउँदैन। एउटाले अर्कोलाई एक्सक्लुड गर्छ भने if A and B are two mutually exclusive events, then probability of getting either A or B is given by P A union B. मैले अघि भनेको थिएँ नि P A union भनेको अरु P union B भनेको PA plus PB, A को प्रोडक्ट निकाल्ने B को प्रोडक्ट निकाल्ने त्यसलाई एड गर्ने और यो युनियन भनेको अरूले पनि हुन्छ मतलब PA plus PB. Similarly, PA union B union C भनेको PA plus PB plus PC. तर यो कस्तो अवस्थामा where the events are mutually exclusive cases भयो. अब केस 2 मा when events are not mutually exclusive cases भनेको exclusive not mutually are not mutually exclusive cases भने के हो? Mutually inclusive cases भनेको if both of them can occur at the same time. एकैचोटि दुईटा आयो भने त्यस्तो अवस्थामा are not mutually exclusive events, then predicating either A or B or both of them, that is at least भने सबले आयो नि is given by यहाँ के थपिन्छ इंटरसेक्शन देखिन्छ कमन पनि हुन्छ यहाँ के थपिन्छ P A and B जस्तै A लिने B लिने यो PA PB यो पर्सनलाई के हो PA इंटरसेक्शन D A को प्रोडक्ट निकाल्ने B को प्रोडक्ट निकाल्ने कमनलाई घटाइ साझा गराइदिनु
सर एकचोटि भन्नु नि त When events are not mutually exclusive cases भनेको mutually inclusive cases. If A and B are not mutually exclusive cases, यदि दुईटै एकैचोटि आयो भने then probability getting either A or B, अघि both of them थिएन, अहिले एउटा both of them पनि थप्यो. That is at least one is given by PA union B भनेको either or A or B भनेको PA plus PB minus यो intersection portion घटाउने, common portion घटाउने. और यसको टर्ममा यो युनियनलाई अर लेखे पनि हुन्छ, यो इन्टरसेक्सन एन्ड लेखे पनि हुन्छ है, कमन पर्सन घटाउ. सर त्यहाँ प्लस हुन्छ कि माइनस हुन्छ? ए सरी, यहाँ माइनस हुन्छ. यहाँ के हुन्छ? माइनस हुन्छ. माइनस हुन्छ. अब पेज नम्बर सर पक्नु सर Sir, just do it. Page number 37, page exercise 1.2. 37 page exercise 1.2. भोलि क्लास एकदम इम्पोर्टेन्ट है. भोलिदेखि आजको त बेसिक कुरा हो. भोलिदेखि जुन क्लास सुरु हुन्छ त्यो एक्जाममा आउने क्वेशन हो, एक्जाममा आउने. आजको पनि सोध्न सक्छ तर बढी आउने भोलि, तर आजको नजानिकन भोलि जानिदैन. हजुर मैडम मैडम सर मैडम सर हजुरको एडिसन 2075 को होइन सर? 75 को हो. सर नयाँ छैन के रे 75 मा दुईटा एडिसन छ. 75 मा दुईटा एडिसन छ है, दुईटा एडिसन आज 75 मा. तर 75 सर मेरो मिले सर ठीक है सर 75 भएको हुन्छ. लसु 75 मा दुईचोटी छापिएको छ, दुईचोटी. ल the probability that a company executive will travel by plane is 2/3. company executive plane बाट जाने सम्भावना 2/3 छ. that will travel by train is 1/5. train बाट जाने सम्भावना 1/5 छ. find the probability is traveling by plane or train. plane or train बाट जाने सम्भावना कति हो? यसमा के छ? PA भनेको काक्रा छ अरु मुला र दिनु पर्ला बल्ल probability that हो गया खानु होला त मज्जाले बस्दै ठीक है हो फिर भी को आयो खाना बनाउनु पनि बनाएर खानु नि हे नगर्नु. हल्ला नगर्नु प्लिज. इस कभी से क्वेश्चन में 2/3 PV probability that company will sir the company what sir executive will travel by train भनेको 1/5 छ. find the probability is traveling by plane or train. plane or train बाट जाने सम्भावना कति? plane or train भनेको के हो? युनियन हैन, और भनेको युनियन हो सर. A union B. probability of is traveling by plane or train. now PA union B भनेको PA plus PB. ये हैन, यो म्युचुअली एक्सक्लूसिभ केस हो कि नट म्युचुअली एक्सक्लूसिभ केस हो भन्न त? म्युचुअली एक्सक्लूसिभ केसेस हो सर. आयो भने ट्रेनबाट जाँदैन, ट्रेनबाट आयो भने प्लेनबाट. ये केस हो के न? तर चाहिँ फिजिकली चाहिँ जान सक्दैन, मेन्टली जान सक्छ हैन.
Yes, sir. ठीक छ। अब क्वेशन नंबर 3 है बेटो पक्नु सर सर एक सर भोलि क्लास नछोड है, टाइम एकदम मिलाऊ है। भोलि क्लास चाहिँ भोलि क्लास छिट्यो भने जहाज डुब्छ। ओके सर ठीक छ यहाँसम्म? आज के हुन्छ सर? भोलि भोलि क्लास छिट्यो भने जहाज डुब्छ। ए जहाज डुब्छ भन्नु भएको? हो र बुझ्यो नि? सर एकछिन न जहाज डुब्छ यहाँ नेटले काम गरेन त सर, त्यही भएर लेख्नै छुट्या हो। अब यो नेट भनेको चिज आफ्नो हैन, अर्काको चिज हो। घरिघरि काट्ने, घरिघरि दिने, त्यही त नि। त्यही भएर त स्क्रिनशट गर्दा हुन्छ सर हैन, यदि ढिलो भयो भने। सुरु गरौँ? गरौँ सर, गरौँ, सुरु गरौँ सर। 3 नम्बरको सर यो 3 नम्बरको 3 मा के भनेछ? Find the probability that a card drawn from pack of playing cards is either queen or spade, red or king. Pack of 52 बाट एउटा कार्ड तान्ने, त्यो कार्ड के क्वीन हुनु पर्यो अथवा स्पेड हुनु पर्यो, रेड हुनु पर्यो अर किङ हुनु पर्यो। यही क्वेशन अघिल्लो एक्जाममा गरिसकेका छौँ। हेर PA probability of getting queen card छ। क्वीन कार्ड कति भन्नु त? क्वीन कार्ड कति हो भन्नु? 4 सर 1/13 4 बाइ के हो? 52 हैन? 52 अनि PB भनेको प्रोबेबिलिटी अफ गेटिङ के रे कुन कार्ड छ? स्पेड कार्ड भन। कति हो? स्पेड बनाइ क्या? 14 1/4 14/52 अनि PA इंटरसेक्शन बी कमन हुँदैन? प्रोबेबिलिटी गेटिङ के हो भन त? के हो? एउटा 1/52 सर कमन 1/52 52 एक पत्ती सादा हैन? हो सर। यो नट मैचिंग केसेस हो। अब दुईटै हुनु PA युनियन B भनेको प्रोबेबिलिटी अफ getting either queen or spade. कट साउन्ड डिस्टर्ब आइराछ। ल बिस्तारै either queen or spade छैन डिस्टर्ब। ए ल फर्मुला के छ? PA युनियन B भनेको PA प्लस BB माइनस PA इंटरसेक्शन B। सजिलो हो कि इजी हो? ल भन। सजिलो छ सर। यो त अघिल्लो सालमा डाइरेक्ट घटाएर गर्दै याद छ छैन? हजुर सर। यहाँ भने के हो? 4 प्लस 13 माइनस 1 डिवाइड बाइ 52 भनेको 16/52 इज इक्वल टु 4/30 राइट? ये चाहिँ यहाँसम्म भन। छ भने भन। यही छ यहाँसम्म? यही छ? कसैले ठीक छ सर। नो सर नो। अर्को रेड और किङ भयो के हुन्छ? रेड और किङ रेड 13/52 or 4/52 किङ मा कति हुन्छ? 4/52 PK इंटरसेक्शन मा रेड एन्ड किङ हो कति हुन्छ यहाँ? रेड एन्ड किङ 26/52 4/52 2/52 हैन? 2/52 अनि यहाँ हो सर। सकिदैन? हो सर। सर एकचोटि अझ भनिदिनु न। सर यो अलि राम्रोसँग बुझेन सर, अलि क्लियरली भनिदिनुस् न सर। Card is drawn from pack of 52. Find the probability getting a red or king card. कि रेड कार्ड हुनु पर्यो कि किङ कार्ड हुनु पर्यो? कार्ड को लागि चाहिँ PA भनेको यहाँ रेड कार्ड भनेको कति हुन्छ? सर साउन्ड कटेर आइराछ के? ल
सबैको ठिक छ सर तिम्रो ठिक छ सर पालै पिलो यो भिडियो अन गर्ने चाहिँ के नियम सुन अड्केर आइरहेछ सर यसो रेड कार्ड भनेको के हो 26/52 हैन 26 पति रातो हैन 26 पति रातो हैन 26 पति अनि किङ कार्ड भनेको कति हुन्छ 4/52 हुन्छ त्यसपछि पीए इन्टरसेक्सन भनेको रेड एन्ड किङ कार्ड भने दुईटा कार्ड सादा हुन्छ रातो पति दुईटा हुन्छ गुलाम के सरी किङ त्यसमा 2 बाइ कति हुन्छ 52 2/52 अनि फर्मुला राख्न सकिदैन रेड कार्ड और किङ कार्ड सकिन्छ सर बुझ्यो नि भन्ने हुन्छ सर के रे रेड कार्ड कतिवटा हुन्छ किङ चाहिँ कतिवटा किङ रेड कार्ड भएको किङ कति पति हुन्छ 2 हुन्छ एउटा त्यसमा 2 बाइ कति हुन्छ 52 हैन 2/52 हैन यो 3 नम्बरको सेकेन्ड क्वेशन है 3 नम्बरको सेकेन्ड क्वेशन है 3 नम्बरको क्वेशन हो फर्स्ट एन्ड सेकेन्ड कार्ड सेकेन्ड क्वेशन भयो भयो सर ल क्वेशन नम्बर 4 को बी सर एकछिन है और को बी मा पीए इन्टरसेक्सन बी मा 1/52 कसरी त्यो अलिक भन्दिनु ए त्यो भनेको तिम्रो के भने क्वीन और स्पेड स्पेड सुरजको क्वीन कतिवटा हुन्छ आज आएको घटाएको हो के एउटा कतिवटा हुन्छ सुरजको क्वीन कतिवटा हुन्छ एक पति हैन एउटा हजुर एउटा त्यसकारण 1/52 हो क्या सादा एउटा पति हो नि त्यसकारण 1/52 ठीक छ यहाँसम्म क्वीन और स्पेड सादा भनेको एक पति हैन एउटा पति सुरजको क्वीन हुन्छ भयो सर मेटो हुन्छ क्वेश्चन नंबर 4 को बी लेके बना the probability that a contractor will get a plumbing contract is 2/3 plumbing contract paune 2/3 so the probability that he will not get electric contract is 5/9 if the probability of getting at least one contract is 4/5 what is the probability that he will get both the contract question के दिया छ भने plumbing contract पाउने सम्भावना 2/3 छ इलेक्ट्रिक कन्ट्र्याक्ट नपाउने सम्भावना 5/9 छ एटलिस्ट वन कन्ट्र्याक्ट पाउने एटलिस्ट वन घटीमा पाउने 4/5 छ दुईटै कन्ट्र्याक्ट पाउने सम्भावना कति त्यसको के हो PA ल PA probability that a contractor plumbing contract will get plumbing contract question करते हैं question 2/3 PB बार उनसे probability that a contractor will not get सर बी बार भनेको एक्सेप्ट बी बी बाहेक है not get electric contract सर ए बार हुनु पर्ने हैन कन्ट्याक्ट विल गेट के हो सर हैन ठीक छ सर बी बार नै हुन्छ ठीक छ सर बी बार नै हुन्छ किनकि इलेक्ट्रिकको हो नि त यो प्लम्बिङको हैन नि त प्लम्बिङ कन्ट्र्याक्ट भनेको ए भयो इलेक्ट्रिक कन्ट्र्याक्ट भनेको बी हो तर इलेक्ट्रिक कन्ट्र्याक्ट नपाउने सम्भावना दिएको छ के त नपाउने सम्भावना बी बार तर पाउने कति होला पीबी यो पाउने भने के हो probability that 2/9 get an electric contract सर यो कन्ट्र्याक्ट विल गेट के हो सर त्यो लास्ट को अनबाट के गर्ने पीबी बार घटाइदिने
1 को p बार घटाउने के हो 1 minus 5/9 is equal to 1/9 4/9 राइट अनि अर्को एटलिस्ट वन कन्ट्र्याक्ट अघि मैले के भनेको थिएँ युनियन हैन यस हो सर त्यही के हो probability of getting 4/5 at least one contract अघि मैले भनेको थिएँ नि याद छ कि छैन Yes. sir निको 4/5 either or at least one of them or बने भने युनियन मान्ने both contract बने के हो probability of intersection both getting both contracts अब हाम्रो के बनाऊ both contracts now PA union B को फॉर्मूला क्या हो PA plus PB minus PA intersection ये है ना हम लोग PA कति छ 2/3 PB कति छ 5/9 minus कति छ 4/5 अनि भाइ बहिनीलाई सोध्ने भाइ बहिनीलाई के गर्ने सोध्ने यहाँसम्म केही छ सर यो अलि त बुझेन सर यो अलि बुझाइदिनु सर केही छ यहाँसम्म सर हल्का अझै बुझाइदिनु सर यहाँ सुन न कन्ट्र्याक्ट पाउने 2/3 छ अनि अर्को इलेक्ट्रिक कन्ट्र्याक्ट नपाउने चाहिँ 5/9 छ नपाउने 5/9 छ इलेक्ट्रिक भने पाउने कति भयो 1 बाट घटाइदियो 1 बाट अनि पाउने कति 1 बाट PBR घटायो भने पाउने 4/9 छ if the probability getting at least one one भनेको युनियन हो भनेको 4/5 छ भने find the probability getting both the contract both भनेको intersection both भनेको P intersection अनि भ्यालु आउने सर यो मिस्टेक हो त्यहाँ त्यही त सर कन्फ्युज भयो के सर हो त्यहाँ मिस्टेक के भयो भन्नु त युनियन बी दिएको रहेछ यहाँ PA intersection B भन्यो printing mistake minus P and union B P and B राख्यो भ्यालु राख्यो अनि intersection निस्किदैन मा 4/9 हुने पर्ने हैन अब यो सब भाइ बहिनीलाई चकलेट खुवाएर सिक्ने है यो कति हुन्छ सर है यो 1 चाहिँ किन राखे हो ठीक छ सर कुन के किन राखे सर आजलाई यति गरौँ सर 1 अनि सर पढौ ए 1 बाट PBR फर्मुला छ नि अस्ति पढाएको थिए 1 बाट प्रोडक्ट नट गेटिङ घटायो भने प्रोडक्ट गेटिङ B निस्किन्छ के सुरुमै पढाएको थिए यो त नट गेटिङ दिएको छ भने गेटिङ निकाल्नु पर्यो 1 बाट प्रोडक्ट नट गेटिङ घटायो भने प्रोडक्ट गेटिङ निस्क्यो के बार छ नि बार दिएको क्वेशन नट दिएको क्वेशन सर त 4/9 सर 5/9 को ठाउँमा हजुर 4/9 हो 4/9 को ठाउँमा 5/9 हुन्छ सर आन्सर 4/9 हैन 5/9 को ठाउँमा 4/9 हुन्छ कि सरी है सरी फेरि यहाँ हतार भए यहाँ के हुन्छ 5/9 हैन यहाँ 4/9 हुन्छ यस प्रिन्टिङ मिस्टेक भयो सर 4/9 हुन्छ घटाएर गर्दा 4/9 हुन्छ आन्सर सर 14/45 आउँछ सर अब जति आओस् भाइलाई सोध्ने हुन्छ सर है ल आजलाई यति राखौं हैव अ गुड डे गुड हुन्छ सर आज यति राखौं सर थ्यांक यू सर Have a good day. Okay, have a good day. Okay, sir. Bye bye. Thank you, sir. छुट्यो है साथी हो अब ल